खेल सुरु भएको जानकारी सर्भिस बारकोटको पक्षमा थियो त्यसको फाइदा जनहित युवा क्लब रेमीलाई रेमीको नम्बर 1 छ भने बारकोटको नम्बर 0-1-0 बल अहिले रेमीको पक्षमा सर्भिस बाहिर त्यसको फाइदा बारकोटलाई बारकोटले पनि आफ्नो खातामा 1 नम्बर जोडी 1 बराबर सर्भिस बारकोटको पक्षमा राम्रो प्रयास तर बल बारकोटको पक्षमा बारकोटको नम्बर 2 छ भने जनहित युवा क्लब रेमीको नम्बर 2-1 राम्रो प्रयास सँगै फेरि जनहित युवा क्लबले आफ्नो खातामा 1 नम्बर थपी 2 पुर्याएको छ भने जनहित युवा क्लब रेमी नम्बर 2 बारकोट 2 बराबर दरबलमा सफल भएको छ त्यसको फाइदा रेमीलाई रेमी नम्बर 3 छ भने बारकोट नम्बर 2 3-2 राम्रो स्पाइक सँगै बारकोटले पनि आफ्नो खातामा 1 नम्बर थपी 3 पुर्याएको छ भने रेमी 3 बराबर अहिले बल बारकोटको पक्षमा राम्रो खाली दाउ रेमीबाट रेमीको नम्बर 4 बारकोट नम्बर 3 4-3 सर्भिस रेमीको थियो तर बल बाहिरिएको छ त्यसको फाइदा बारकोटलाई बारकोट नम्बर 4 छ भने रेमी 4 बराबर रेमीले पुनः आफ्नो खातामा 1 अङ्क थपी 5 पुर्याएको छ भने बारकोट नम्बर 4 5-4 बल बाहिरिएको छ त्यसको फाइदा बारकोटलाई बारकोट नम्बर 5 छ भने रेमी 5 बराबर घम्सा-घम्सी चलिरहेको छ आदरणीय दर्शक महानुभावहरू अहिले रेमीले पुनः 1 नम्बर जोडी 6 पुर्याएको छ भने बारकोट नम्बर 5 6-5 थियो बल कोर्टभन्दा बाहिर त्यसको फाइदा रेमीलाई रेमीको नम्बर 7 छ भने बारकोट नम्बर 5 7-5 बल अहिले बारकोटको पक्षमा बारकोटको नम्बर 6 छ भने रेमी 7 6-7 सँगै रेमीले पुनः आफ्नो खातामा 1 अङ्क थपी 8 पुर्याएको छ भने बारकोट नम्बर 6 8-6 बल आउट यसको फाइदा बारकोटलाई बारकोट नम्बर 7 छ भने रेमी नम्बर 8 7-8
राम्रो स्पाइक त्यसको फाइदा बाह्रकोटलाई बाह्रकोट नम्बर 8 छ भने रेमी नम्बर 8 बराबर अहिले बल बाह्रकोटको पक्षमा पूर्ण बाह्रकोटले आफ्नो खातामा एक अङ्क थपे 9 पुर्याएको छ भने रेमी 8 9 8 जुवाट तपाईँ अलि पड्काइदेऊ न लामो समयपछि रेमीले आफ्नो खातामा एक अङ्क थपी 9 पुर्याएको छ भने बाह्रकोट 9 बराबर चेक आउट त्यसको फाइदा बाह्रकोटलाई बाह्रकोट नम्बर 10 छ भने रेमी नम्बर 9 10 9 राम्रो प्रयाससँगै रेमीले पुनः आफ्नो खातामा एक नम्बर थपी 10 पुर्याएको छ भने बाह्रकोट नम्बर 10 बराबर राम्रो स्प्याकसँगै बाह्रकोटले आफ्नो खातामा एक अङ्क थपी 11 पुर्याएको छ भने रेमी नम्बर 10 खेल्ने घम्सा घम्सी प्रतिस्पर्धामा अगाडि बढिरहेको छ अहिले यति बेला रेमीको पक्षमा बल रेमीको नम्बर 11 छ भने बाह्रकोट नम्बर 11 बराबर बाह्रकोटले आफ्नो खातामा एक अङ्क थपी 12 पुर्याएको छ भने रेमी नम्बर 11 12 11 सर्भिस पाइरहेको छ त्यसको फाइदा रेमीलाई रेमीको नम्बर 12 छ भने बाह्रकोट नम्बर 12 बराबर चतुराई प्लेस पछि बाह्रकोटले पुनः आफ्नो खातामा एक अङ्क थपी 13 पुर्याएको छ भने रेमी नम्बर 12 निकै राम्रो प्लेस त्यसको फाइदा रेमीलाई रेमीको नम्बर 13 छ भने बाह्रकोट नम्बर 13 बराबर राम्रो स्पाइक सँगै बाह्रकोटले पुनः आफ्नो खातामा एक अङ्क थपी 14 पुर्याएको छ भने रेमी नम्बर 13 14 13 जर्सी नम्बर एक बात राम्रो स्पाइक त्यससँगै रेमीले पुनः आफ्नो खातामा एक अङ्क थपी 14 पुर्याएको छ भने बाह्रकोट नम्बर 14 बराबर चतुराई प्लेस गर्न खोज्नुमा थियो तर बल गिरेन त्यसको फाइदा बाह्रकोटलाई बाह्रकोट नम्बर 15 छ भने रेमी 15 बराबर जर्सी नम्बर 1 पूर्वबाट राम्रो स्पाइक त्यसको फाइदा रेमीलाई रेमीको नम्बर 16 छ भने बाह्रकोट नम्बर 15 16 15 फेरि
फेरि पनि जस्ताको तस्तै बाह्रकोटले पनि जर्सी नम्बर 9 दिपेश थापाले फेरि आफ्नो खातामा 1 अङ्क थपी 16 पुर्याएको छ भने रेमी 16 बराबर। राम्रो चतुराई प्लेस जर्सी नम्बर 4 जुना जीवन सुनारबाट चतुराई प्लेसको साथ बाराकोटले पुनः आफ्नो खातामा 1 अङ्क थपी 17 पुर्याएको छ भने रेमी नम्बर 16 17-16। राम्रो प्रयास जर्सी नम्बर 5 प्रदीपिकले आफ्नो खातामा 1 अङ्क थपी 17 पुर्याएको छ भने बाराकोट नम्बर 17 बराबर। राम्रो स्पाइक जर्सी नम्बर 4 जीवन सुनारबाट जीवन सुनारले आफ्नो खातामा 1 अङ्क थपी 18 पुर्याएको छ भने रेमी 17 18-17। फेरि पूर्ण बाराकोटले आफ्नो खातामा 1 अङ्क थपी 19 पुर्याएको छ भने रेमी 17 19-17। तर विपक्षले बल झेकेको छ त्यसको फाइदा रेमीलाई। रेमीको नम्बर 18 छ भने बाराकोट नम्बर 19 18-19। सँगै जर्सी नम्बर 4 जीवन सुनारले पुनः आफ्नो खातामा 1 अङ्क थपी 20 पुर्याएको छ भने रेमी 18 20-18। सर्भिस जालीमा त्यसको फाइदा रेमीलाई। रेमीको नम्बर 19 छ भने बाराकोट नम्बर 20 19-20। सँगै जर्सी नम्बर 7 सङ्गम सिरिजबाट पुनः बाराकोटले आफ्नो खातामा 1 अङ्क थपी 21 पुर्याएको छ भने रेमी नम्बर 19। निकै नै चतुराई प्लेस थियो त्यसको फाइदा बाराकोटलाई। बाराकोटको नम्बर 22 छ भने रेमी नम्बर 19 22-19। प्रयास राम्रो थियो तर बल जालीमा त्यसको फाइदा बाराकोटलाई। बाराकोट नम्बर 23 छ भने रेमी नम्बर 19। अतिथिको आसन ग्रहण गर्नु न म अनुरोध गर्न चाहन्छु। खेल पुनः सञ्चालन भइसकेको छ। राम्रो प्रयास थियो जर्सी नम्बर 6 मीरबहादुर राणाबाट तर बल बाहिरिएको छ त्यसको फाइदा बाराकोटलाई। बाराकोट नम्बर 24 छ भने रेमी नम्बर 19 24-19। फेरि पुनः रेमीले आफ्नो खातामा 1 अङ्क थपी 20 पुर्याएको छ भने बाराकोट नम्बर 24 अन्तिम बल बाराकोटको। प्रयास राम्रो थियो तर बल पत्न असफल भएको छ त्यसको फाइदा रेमीलाई। राम्रो प्रयाससँगै जर्सी नम्बर 7 दिपेश थापाले आफ्नो खातामा 1 अङ्क थपी 25 पुर्याउनु भएको छ। अहिले भर्खर भइरहेको खेलमा जनहित युवा क्लब रेली र बाराकोट बरिङ बागलुङ बीच भएको खेलमा बाराकोटले आफ्नो पल्टमा 1 सेट पार्न सफल भएको छ। हेरौँ यो खेल कसको पल्टमा पर्ने हो। अझै खेल हेर्न बाँकी नै छ। खेल सुरु भइसकेको छ। राम्रो प्रयाससँगै जर्सी नम्बर 9 दिपेश थापाले आफ्नो खाता खोल्न सफल हुनुभएको छ। बाराकोट 1 छ भने रेमी 0। एक बल जाली छोटे है।
जस्ताको तस्तै पुनः जर्सी नम्बर 4 खमन खत्रीबाट पनि रेमीले खाता खोल्न सफल भएको छ। प्रयास राम्रो थियो तर त्यही पुनः जर्सी नम्बर 4 खमन खत्रीले आफ्नो खातामा 1 अङ्क थपी 2 पुर्याएको छ भने ब्राको नम्बर 1 2-1 चतुराई प्लेस जर्सी नम्बर 4 खम्मन खत्रीबाट पुनः रेमीले आफ्नो खातामा 1 अङ्क थपी 3 पुर्याएको छ भने 12 को नम्बर 1 राम्रो स्पेन जर्सी नम्बर 6 सुनिल सिरिजबाट पुनः 12 कोले आफ्नो खातामा 1 अङ्क थपी 2 पुर्याएको छ भने रेमी 3-2-3 जर्सी नम्बर 4 खम्मन खत्रीबाट पुनः रेमीलाई 1 अङ्क रेमीको नम्बर 4 छ भने बराको नम्बर 2-4-2 फेरि पनि जर्सी नम्बर 4 खमन खत्रीबाट 1 नम्बर रेमीलाई रेमीको नम्बर 5 छ भने बराको नम्बर 2-5-2 बल रेमीको पक्षमा अहिले यति बेला बराकोटको पक्षमा बल राम्रो स्पाइक सँगै अहिले बल रेमीको पक्षमा आदरणीय दर्शक महानुभावहरू खेल निकै नै घम्सा हुन्छ। राम्रो स्पाइक सँगै जर्सी नम्बर 1 महेन्द्र थापाबाट पुनः बाराकोटलाई 1 अङ्क जोड्न सफल। बाराकोट नम्बर 3 छ भने रेमी नम्बर 5-3-5 पुनः रेमीले आफ्नो खातामा 1 अङ्क थपी 6 पुर्याएको छ भने बराको नम्बर 3-6-3 राम्रो स्पेक थियो जर्सी नम्बर 7 बाट संगम सिरिजको त्यसको फाइदा बाराकोटलाई। बाराकोट नम्बर 4 छ भने रेमी नम्बर 6 पुनः रेमीको पक्षमै बल रेमीको नम्बर 7 छ भने बाराकोट नम्बर 4-7-4 अहिले हामी यति बेला भलिबल फाइनल खेल अवलोकन गरिरहेका छौँ। फेरि पुनः जर्सी नम्बर 7 संगम सिरिजबाट बाराकोटलाई 1 नम्बर थप्न सफल। बाराकोट नम्बर 5 छ भने रेमी नम्बर 7-5-7 निकै नै चतुराई प्लेस गर्न थालिएको थियो त्यसको फाइदा रेमीलाई। रेमी नम्बर 8 छ भने बाराकोट नम्बर 5-8-5 नेपालले नेट टचको संकेत गरिसक्नु भएको छ त्यसको फाइदा बाराकोटलाई। बाराकोट नम्बर 6 छ भने रेमी नम्बर 8-6-8 राम्रो
राम्रो थियो तर बल बाहिरिएको छ त्यसको फाइदा बाराकोटलाई। बाराकोट नम्बर 7 छ भने रेमी नम्बर 8 7-8। निकै नै चतुराई प्लेस थियो तर बल बाहिरिएको छ त्यसको फाइदा बाराकोटलाई। बाराकोट नम्बर 8 छ भने रेमी नम्बर 8 बराबर। तर जस्तो छ त्यस्तै चेक त्यसको फाइदा रेमीलाई। रेमीको नम्बर 9 छ भने बाराकोटको नम्बर 8 9-8। जर्सी नम्बर 4 मात्र राम्रो स्काई जीवन सुनारबाट पुनः आफ्नो खातामा 1 अङ्क थपी 9 पुर्याएको छ भने रेमी 9 बराबर। जस्तो स्पेन थियो त्यस्तै जर्सी नम्बर 4 थपन खत्रीबाट पुनः थपन खत्रीले आफ्नो खातामा 1 अङ्क थपी 10 पुर्याएको छ भने बाराकोट नम्बर 9 10-9। फेरि पनि बाराकोटले आफ्नो खातामा 1 अङ्क थपी 10 बनाएको छ भने रेमी 10 बराबर। राम्रो स्पेक सँगै रेमीले पनि पुनः आफ्नो खातामा 1 अङ्क थपी 11 पुर्याएको छ भने बाराकोट 10। जर्सी नम्बर 4 जीवन सुनारबाट आफ्नो खातामा 1 अङ्क थपी 11 पुर्याएको छ भने रेमी 11 बराबर। राम्रो स्काई जर्सी नम्बर 6 वीरबहादुर राणाबाट पुनः आफ्नो खातामा 1 अङ्क जोडी 12 पुर्याएको छ भने बाराकोट नम्बर 11। प्रयास राम्रो थियो तर बल रेखाभन्दा बाहिरिएको छ त्यसको फाइदा रेमीलाई। रेमी नम्बर बाराकोट नम्बर 13 छ भने रेमी नम्बर 12 13-12। प्रयास राम्रो थियो रेमीबाट तर बल कता असफल भएको छ त्यसको फाइदा बाराकोटलाई। बाराकोट नम्बर 14 छ भने रेमी नम्बर 12 14-12। जर्सी नम्बर 6 बाट राम्रो स्पाइक जर्सी नम्बर 6 वीरबहादुर राणाले आफ्नो खातामा 1 अङ्क थपे 13 पुर्याएको छ भने बाराकोट नम्बर 14 13-14। बल पुनः बाराकोटको पक्षमा बाराकोट नम्बर 15 छ भने रेमी नम्बर 13 15-13। प्रयास जर्सी नम्बर 7 सङ्गम सिरिजबाट पुनः बाराकोटले आफ्नो खातामा 1 अङ्क थपे
16 पुर्याएको छ भने रेमी नम्बर 13 16 13 जर्सी नम्बर 1 प्रभात फुलबाट रेमीले 1 अङ्क थप्न सफल। रेमीको नम्बर 14 छ भने बाराकोट नम्बर 16 14 16 निकै राम्रो प्रयास जर्सी नम्बर 6 सुनिल सिरिजबाट पुनः सुनिल सिरिजले आफ्नो पक्षमा 1 अङ्क थपी 17 पुर्याएको छ भने रेमी नम्बर 14 17 14 जर्सी नम्बर 6 सुनिल सिरिजबाट पुनः फेरि पनि आफ्नो खातामा 1 अङ्क थपी 18 पुर्याएको छ भने रेमी नम्बर 14 18 राम्रो स्ट्राइक जर्सी नम्बर 1 प्रभात टुनबाट पुनः रेमीलाई 1 अङ्क थपी 15 पुर्याएको छ भने बाराकोट नम्बर 18 15 18 फेरि पनि राम्रो स्ट्राइक जर्सी नम्बर 1 प्रभात फुलबाट पुनः रेमीले आफ्नो खातामा 1 अङ्क थपी 16 पुर्याएको छ भने बाराकोट नम्बर 18 16 18 राम्रो स्ट्राइक जर्सी नम्बर 9 दिपेश थापाबाट पुनः आफ्नो खातामा 1 अङ्क थपी 19 पुर्याएको छ भने रेमी नम्बर 16 19 16 राम्रो स्ट्राइक जर्सी नम्बर 5 प्रदीप पिकाबाट पुनः आफ्नो खातामा 1 अङ्क थपी 17 पुर्याएको छ भने बाराकोट नम्बर 19 17 19 जर्सी नम्बर 4 जीवन सुनारबाट आफ्नो खातामा नम्बर थप्न सफल। बाराकोट 20 छ भने रेमी 17 20 17 नेपालजीले फलको सङ्केत गरिसक्नु भएको छ, त्यसको फाइदा रेमीलाई। रेमी नम्बर 18 छ भने बाराकोट नम्बर 20 18 20 जर्सी नम्बर 4 जीवन सुनारबाट पुनः आफ्नो खातामा 1 अङ्क थपी 21 पुर्याएको छ भने रेमी नम्बर 18 21 18 प्रयास राम्रो थियो तर बल गर्न असफल भएको छ, त्यसको फाइदा बाराकोटलाई। बाराकोट नम्बर 22 छ भने रेमी 18। आदरणीय खेलप्रेमी साथीहरू अलि टाढो बसिदिनु होला। फेरि पुनः पनि बाराकोटले आफ्नो खातामा 1 अङ्क थपी 23 पुर्याएको छ भने रेमी नम्बर 18 23 18 प्रयास राम्रो थियो जर्सी नम्बर 6 तर बल पाइरहेको छ, त्यसको फाइदा बाराकोटलाई। बाराकोट नम्बर 24 छ भने रेमी नम्बर 18। फेरि पुनः बाराकोटले आफ्नो खातामा 1 अङ्क भर्खर भइरहेको खेल जनहित युवा क्लब रेमी र बाराकोट बरेङ बाग्लु बीच भएको खेलमा बाराकोटले 2 सेट हासिल गरेको छ भने रेमीले 1 सेट पनि हासिल गर्न सकिरहेको छैन। अझै हेरौँ, खेल अझै नै बाँकी छ, गर्नेछौँ। त्यसैले आदरणीय दर्शक महानुभावहरू
हामी यति बेला राष्ट्रिय कलाकारको आगमन भएको देख्न सकिन्छ यस नेचुरल जर्ना युथ क्लब अर्जुनको 25औं वार्षिक चौपट तथा प्रेस सांस्कृतिक कार्यक्रममा हाम्रा राष्ट्रिय कलाकारहरू उपस्थित भइसक्नु भएको छ हामी तपाईहरुलाई केही समयपछि राष्ट्रिय कलाकारको विजय प्रस्तुति देखाउनेछौँ अहिले यति बेला भइरहेको खेल जनहित युवा क्लब रेमी र बाराकोट बरेङ बागलुङ बीच भइरहेको खेलमा रेमीको नम्बर 1 छ भने बाराकोटको नम्बर 1 बराबर यसरी नेचुरल झरना युवा क्लब चन्द्रकोट गाउँपालिका 6 हर्षुवाको उम्मेदवार आयोजित 25औं वार्षिक उत्सव तथा विविध सांस्कृतिक कार्यक्रम 2078 को आज हामी अन्तिम दिन तपाईको संसारमा उपस्थित भइरहेका छौं आज हाम्रो सामु ख्याति प्राप्त लोकदोरी गायक गायिकाहरू हाम्रो सामु उपस्थित भइसक्नु भएको छ यति बेला म हाम्रो स्टेजमा देखिरहेको छु राष्ट्रिय ख्याति प्राप्त मौलिक लोकदोरी गायक प्रसाद खप्तरी त्यसैगरी लोकदोरी गायिका विष्णु शिरपाली त्यसैगरी गायिका तथा डान्सर केशु पुन त्यसैगरी डान्सर बबिता बोरा हाम्रो सामु उपस्थित भइसक्नु भएको छ म अबको यो हामी सांस्कृतिक कार्यक्रमलाई पनि यो भलिबलको गेम लगाउँदै तपाईको साथमा सञ्चालन गर्दैछौँ त्यसकारण राम्रो स्कोरिङ जस्ट नम्बर 4 खम्बन खत्रीबाट पुनः रेमीले आफ्नो खातामा 1 अङ्क थपी 4 पुर्याएको छ भने बाराकोट नम्बर 4-3 म राष्ट्रिय लोकदोरी गायक प्रसाद खत्तरज्यूलाई अतिथिको लागि आसन गर्नु गर्न चाहन्छु त्यसैगरी राष्ट्रिय लोकदोरी गायिका विष्णु शिरपाली त्यसैगरी डान्सर बबिता बोराजीलाई पनि म अतिथिको लागि आसन गर्न लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी गायिका तथा डान्सर केशुपुनज्यूलाई पनि म अतिथिको लागि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो अबको उहाँहरूबाट साङ्गीतिक धमाका हामी तपाईको संसारमा समाप्ति लगाउँदै हाम्रो सामु उपस्थित हुनुभएका राष्ट्रिय लोकदोरी गायक गायिकाबाट हामी उहाँहरूको साङ्गीतिक धमाका तपाईको संसारमा प्रस्तुत गर्नेछौँ तपाईँ पनि यत्र तत्र छरिएर बस्नु भएको छ भने आजको हाम्रो 25औं वार्षिक उत्सव कार्यक्रमको अन्तिम दिन हामी तपाईको संसारमा ख्याति प्राप्त राष्ट्रिय लोकदोरी गायक गायिकाहरूबाट हामी साङ्गीतिक धमाकाबाट तपाईको आजको दिनलाई रमाइलो गर्दै समापन गर्दैछौँ त्यसकारण तपाईँ पनि यदि यो आवाज सुन्नुभएको छ भने हाम्रो सामु आजका विशेष आकर्षणहरू हाम्रो सामु उपस्थित भइसक्नु भएको छ तपाईँ पनि अबको हामी केही समय पछाडि उहाँहरूको साङ्गीतिक धमाका हेर्न तपाईको संसारमा प्रस्तुत गर्दैछौँ तपाईँ पनि यस स्टेजको अबको हाम्रो सांस्कृतिक कार्यक्रमलाई पनि रमाइलोको साथ हेर्नको लागि म उपस्थितको लागि हार्दिक हेरौँ यो 2078 नेचुरल झरना युथ क्लबको 25औं वार्षिक उत्सवको उपाधि कसले हात मार्ला कसले बाजी मार्ला भनेर हामी खेल अवलोकन गरिरहेका छौँ यति बेला फेरि पुनः रेमीले आफ्नो खातामा 1 अङ्क थपी 9 पुर्याएको छ भने बाराकोट बागलुङ नम्बर 4 जर्सी नम्बर 4 जीवन सुनारको प्रयास राम्रो थियो फेरि पुनः बाराकोटको पक्षमा बल यति बेला बल पाइरहेको छ त्यसको पहिला रेमी नम्बर 10 छ भने बाराकोट नम्बर 4 राम्रो स्पाइक सँगै जर्सी नम्बर 7 सङ्गम सिरिजले आफ्नो खातामा 1 अङ्क थपी 5 पुर्याएको छ भने रेमी नम्बर 10 5-10 जर्सी नम्बर 6
वीरबहादुर राणाको पनि रमेश प्याक अहिले यति बेला रेमीको नम्बर 11 छ भने 12 को नम्बर 5 11-5 दिल्ली चतुराई प्लेस 12 को जर्सी नम्बर 7 संगम सिरिजको चतुराई प्लेस सँगै 12 कोटले पनि पुनः आफ्नो खातामा 1 अङ्क थपी 6 पुर्याएको छ भने रेमी नम्बर 11 बल बाहिरिएको छ त्यसको फाइदा 12 कोटलाई 12 कोट नम्बर 7 छ भने रेमी नम्बर 11 7-11 Solo cheio de Anand. अहिले यति बेला बल घम्सी चलिरहेको छ 12 कोट भर्सेस रेमी पुनः चतुराई प्लेस जर्सी नम्बर 1 प्रभात पुलबाट पुनः रेमीले आफ्नो खातामा 1 अङ्क थपी 12 पुर्याएको छ भने 12 कोट नम्बर 7 अहिले बल 12 कोटको पक्षमा राम्रो प्रयाससँगै जर्सी नम्बर 4 जीवन सुनारले आफ्नो खातामा 1 अङ्क थपी 8 पुर्याएको छ भने रेमी नम्बर 12 8-12 सर्भिस जालीमा त्यसको फाइदा रेमीलाई रेमीको नम्बर 13 छ भने 12 कोट नम्बर 8 13-8 जर्सी नम्बर 4 जीवन सुनारको मिस्टेक त्यसको फाइदा रेमीलाई रेमीको नम्बर 14 छ भने 12 को नम्बर 8 14-8 Center. रमेश प्याक जर्सी नम्बर 6 सुनिल सिरिजबाट त्यसको फाइदा 12 कोटलाई 12 कोटको नम्बरको नतिजा अनुसार यति बेला 9 छ भने रेमीको नम्बर 14 9-14 फेरि पुनः जर्सी नम्बर 6 ले आफ्नो खातामा 1 अङ्क थपी 12 कोटको नम्बर 10 छ भने रेमीको नम्बर 14 10-14 फेरि पुनः 12 कोटले आफ्नो खातामा 1 अङ्क थपी 11 पुर्याएको छ भने रेमी नम्बर 14 11-14 नम्बर राणा यसै क्लबका सदस्य भाइ सौगम राणा जहाँ कोही हुनुहुन्छ मसमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु फेरि पुनः जर्सी नम्बर 4 जीवन सुनारबाट आफ्नो खातामा 1 अङ्क थप्न सफल 12 को नम्बर 12 छ भने रेमी नम्बर 14 12-14 राम्रो प्रयास जर्सी नम्बर 4 थम्बन खत्रीबाट पुनः रेमीलाई 1 नम्बर थप्न सफल रेमीको नम्बर 15 छ भने 12 कोटको नम्बर 12 15-12 फेरि रमेश प्याक जर्सी नम्बर 4 जीवन सुनारबाट 12 कोटको यति बेला नम्बरको नतिजा अनुसार 13 छ भने रेमी नम्बर 15 13-15 राम्रो स्ट्राइक सँगै जर्सी नम्बर 4 थम्बन खत्रीबाट अहिले यति बेला रेमीको नम्बर 16 छ भने 12 को नम्बर 13 16-13 प्रयास राम्रो थियो 12 कोटको यति बेला 12 कोटको पक्षमा निकैले जर्सी नम्बर 4 जीवन सुनारको चतुराई प्लेस प्रस्ताव अहिले यति बेला 12 कोटले पुनः आफ्नो खातामा 1 अङ्क थपी 14 पुर्याएको छ भने रेमीको नम्बर 16
ल नाति जर्सी नम्बर 4 थम्मन खत्रीबाट फेरि पुनः रेमीलाई 1 अङ्क थप्न सफल। रेमीको नम्बर यति बेला 17 छ भने 12 को नम्बर 14 17-14। लामो अहिले यति बेला बल रेमीको पक्षमा। यो लामो छ के लामो आदरणीय दर्शक महानुभावहरू, खेल निकै नै प्रतिस्पर्धामा अगाडि बढिरहेको छ। अहिले यति बेला हामी देखिरहेका छौँ बालकोट भर्सेस रेमी। निकै नै राम्रो स्पाइक जर्सी नम्बर 7 सङ्गम सिरिजबाट। अहिले यति बेला बालकोटको नम्बर 15 छ भने रेमीको नम्बर 17 15-17। छोडो देखाउ यार मिलाइदे लामो ल रिसिभी भएन यार ल आउनु आइज ल कुइजा लामो फेरि पुनः बालकोटकै पक्षमा बल। बालकोटको नम्बर 16 छ भने रेमी नम्बर 17 16-17। जनहित युवा क्लबको नेतृत्वको सङ्केत, त्यसको फाइदा बालकोटलाई। अहिले बल बालकोटको पक्षमा। लामो हालो देखाउ फेरि पनि पुनः बालकोटले आफ्नो खातामा 1 अङ्क थपी 18 पुर्याएको छ भने रेमी नम्बर 17 18-17। राम्रो स्पाइक जर्सी नम्बर 9 दिपेश थापाको। राम्रो स्पाइक सँगै बालकोटले पुनः आफ्नो खातामा 1 अङ्क थपी 19 पुर्याएको छ भने रेमी 17। दुईचतिराई प्लेस जर्सी नम्बर 4 थम्मन खत्रीबाट। निकै नै लामो समयपछि रेमीले पुनः आफ्नो खातामा 1 अङ्क थपी 18 पुर्याएको छ भने बालकोट नम्बर 19। फेरि पनि रेमीले आफ्नो खातामा 1 अङ्क थपी 19 पुर्याएको छ भने बालकोट नम्बर 19 बराबर। प्रयास राम्रो थियो तर बल रेखाभन्दा बाहिरिएको छ। त्यसको फाइदा जनहित युवा क्लब रेमीलाई। रेमीको नम्बर 20 छ भने बालकोट नम्बर 19। फेरि पनि बल बाहिरिएको छ। त्यसको फाइदा रेमीलाई। रेमीको नम्बर 21 छ भने बालकोट नम्बर 19 21-19। राम्रो स्पाइक सँगै जर्सी नम्बर 7 सङ्गम सिरिजले आफ्नो खातामा 1 अङ्क थपी 20 पुर्याएको छ भने रेमी नम्बर 21। निकै नै राम्रो प्रयास थियो रेमीको त बल आउन सफल भएको छ। त्यसको फाइदा बालकोटलाई। बालकोट नम्बर 21 छ भने रेमी 21 बराबर। प्रयास राम्रो थियो तर बल बाहिरिएको छ। त्यसको फाइदा बालकोटलाई। बालकोट नम्बर 22 छ भने रेमी नम्बर 21 22-21। फेरि पनि बालकोटको पल्टामा नम्बर बालकोटको नम्बर 23 छ भने रेमी नम्बर 21 23-21।
प्रयास राम्रो थियो जर्सी नम्बर 9 तर बल बाहिरिएको छ त्यसको फाइदा बाराकोटलाई बाराकोटको अन्तिम सर्भिस अब यति सानो यति बेला बल बाराकोटको पक्षमा निकै नै राम्रो थियो तर बल बाराकोटको श्री नेचुरल जनरल युथ क्लब चन्द्रको चर्चा गुल्मीले 25औं वार्षिकोत्सव खेलको तथा वृहत सांस्कृतिक कार्यक्रम 2078